हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ ग्रिन हाउस इफेक्ट भन्ने टपिक रहेको छ। योभन्दा अगाडि पनि मैले ग्रिन हाउस इफेक्टसँग रिलेटेड दुईवटा भिडियो बनाइसकेको कारणले त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, तल गएर चेक गर्न पनि सक्नुहुनेछ। आजको हाम्रो टपिकमा हामी स्पेसल्ली के कुराहरूमा फोकस गर्नेछौँ त त्यो कुराहरू हेरौँ। आजको हाम्रो टपिकमा हामी सुरुमा इन्ट्रोडक्सनबाट स्टार्ट गर्नेछौँ। इन्ट्रोडक्सनमा हामी ग्रिन हाउस इफेक्ट भनेको के हो त हैन, यसको सिम्पल मिनिङको बारेमा चाहिँ जान्नेछौँ। त्यसपछि हामी चाहिँ सोर्सेस अफ ग्रिन हाउस इफेक्टको बारेमा चाहिँ अब केही ग्यासेसहरूको इक्जाम्पलहरू लिएर हेर्नेछौँ। त्यसपछि रहेको छ इम्पोर्टेन्स, ग्रिन हाउस इफेक्ट चाहिँ किन इम्पोर्टेन्ट रहेको छ। यदि ग्रिन हाउस इफेक्ट भएन भने, यो फेनोमेनन भएन भने, या हाम्रो एटमोस्फियरमा ग्रिन हाउस ग्यासेसहरू भएन भने चाहिँ त्यसको असर चाहिँ कस्तो खाले हुनेछ त, नेगेटिभ हुनेछ कि पोजिटिभ हुनेछ, त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अनि एडभर्स इम्प्याक्ट रहेको छ, यदि ग्रिन हाउस ग्यासेस बढ्यो या ग्रिन हाउस इफेक्ट बढ्यो भने त्यसको चाहिँ नेगेटिभ इफेक्टहरू के हुनेछ त। नेगेटिभ इफेक्टमा पनि हामीले तीनवटा कुरामा फोकस गर्नेछौँ। इफेक्ट्स अन एनिमलको कुरा गर्नेछौँ, त्यसपछि रहेको छ इफेक्ट्स अन प्लान्ट्स रहेको छ, त्यसपछि हामी इफेक्ट्स अन क्लाइमेट, यो तीनवटा पोइन्टमा चाहिँ हामी चर्चा गर्नेछौँ। अब अन्त्यमा हामी चाहिँ वेज अफ कन्ट्रोलिङ द ग्रिन हाउस इफेक्ट रहेको छ। ग्रिन हाउस इफेक्ट या ग्रिन हाउस ग्यासेसहरूलाई चाहिँ कसरी घटाउन सकिन्छ, त्यो इफेक्टलाई कसरी डिक्रिज गर्न सकिन्छ, त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अनि अन्त्यमा हामी डिफ्रेन्स बिट्विन हेर्नेछौँ नेचुरल एन्ड आर्टिफिसियल ग्रिन हाउस को बिचमा चाहिँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। भिडियो मन परेमा लाइक सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी सामान्य इन्ट्रोडक्सनबाट चाहिँ स्टार्ट गर्नेछौँ। अब पहिला सुरु त हजुरलाई ग्रिन हाउस ग्यासेसको बारेमा चाहिँ जानकारी हुनुपर्ने छ। ग्रिन हाउस ग्यासेस भन्ने बित्तिकै कहाँ पाइन्छ त भन्दा यो एटमोस्फियरमा पाइन्छ। अब एटमोस्फियर भनेको चाहिँ हाम्रो अर्थको वरिपरि भएको लेयर अफ एयरलाई चाहिँ हामी एटमोस्फियर भन्ने गर्दछौँ। अब एटमोस्फियरमा त भेरियस काइन्ड्स अफ ग्यासेसहरू पाउने गर्दछ। त्यसमा पनि हामीले ग्रिन हाउस ग्यासेस भन्ने बित्तिकै कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन, मिथेन, अक्साइड्स अफ नाइट्रोजन, वाटर भ्यापरहरू रहेको छ। अब यिनीहरूको केही हिसाबले फाइदा पनि हुने गर्दछ, तर यिनीहरूको जुन नम्बर क्वान्टिटी चाहिँ बढ्यो भने चाहिँ हाम्रो अर्थलाई चाहिँ यसले नेगेटिभ असरहरू पुर्याउने गर्दछ, नेगेटिभ इफेक्ट्सहरू हुने गर्दछ भनेर पनि हजुरले बुझ्नुपर्ने हुन्छ। अब इनर ग्यासेसहरूले चाहिँ अर्थको वरिपरि चाहिँ एउटा डेन्स क्यानोपी भनेको कभर जस्तो फर्म गरिरहेको हुन्छ। दिस ग्यासेस कभर द अर्थ सर्फेस मेकिङ डेन्स क्यानोपी सिमिलर टु द ग्लास फ्रेम अफ एन आर्टिफिसियल ग्रिन हाउस भनेको छ। अब यहाँ हाम्रो ग्रिन हाउसको कुरा गर्दाखेरि दुईवटा खाले ग्रिन हाउस हुने गर्दछ। अब यसको डिफ्रेन्स बिट्विन पनि हामीले अन्तिममा चर्चा गर्नेछौँ। आर्टिफिसियल ग्रिन हाउस र नेचुरल ग्रिन हाउस रहेको छ। जसरी आर्टिफिसियल ग्रिन हाउसमा चाहिँ ग्लास फ्रेमहरू राखिन्छ, प्लास्टिक फ्रेमहरू राखिन्छ, जसमा चाहिँ हामी अक्सिजन भेजिटेबल्सहरूलाई ग्रो गराइन्छ। त्यसरी गरी हजुरको अर्थको वरिपरि पनि के हुन्छ, एउटा कभरिङ हुन्छ। अर्थको वरिपरि चाहिँ हजुरको केही ग्यासेसहरूको चाहिँ कभरिङ हुने गर्दछ। तिनीहरू ग्यासेस भनेको चाहिँ कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन, मिथेन, अक्साइड्स अफ नाइट्रोजन, वाटर भ्यापरहरू रहेको छ। दिस डेन्स क्यानोपी अफ डिफ्रेन्ट ग्यासेस allows the solar radiation to enter into the earth's surface but does not allow them to escape out after reflection भनेको छ। यो सेकेन्ड पोइन्टलाई हजुरले अझै बढी फोकस गर्न सक्नुहुन्छ। अब सनबाट डिफ्रेन्ट रेडिएसनहरू आइरहेको छ, युभी रेजहरू आएको छ हैन, युभी भनेको अल्ट्राभायोलेट रेडिएसन्सहरू आएको छ, हिट रेडिएसन्सहरू आएको छ। अब यो इनर ग्यासेसहरूले हिट रेडिएसनहरूलाई चाहिँ एब्जर्ब गर्ने या क्याप्चर गरेर चाहिँ यहीँ राख्ने गर्दछ, एटमोस्फियरमै राख्ने गर्दछ। इनर ग्यासेसहरूको कारणले गर्दा यो कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन, मिथेन, अक्साइड्स अफ नाइट्रोजन, वाटर भ्यापरको कारणले गर्दाखेरि अब त्यो जुन आएको रेडिएसनलाई चाहिँ यहीँ क्याप्चर गरेर यिनीहरूलाई चाहिँ यहाँबाट चाहिँ स्क्याप हुन दिँदैन है। यसैलाई नै हामी ग्रिन हाउस इफेक्टसँग रिलेट गरेर हेर्ने गर्दछौँ। अब यो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि एज अ रिजल्ट दिस सोलर रेडिएसन एब्जर्ब इन द अर्थ एटमोस्फियर इन्क्रिज द टेम्परेचर अफ द अर्थ भनेको छ। यो सोलर रेडिएसन यदि एब्जर्ब भयो भने चाहिँ यसले ओभरअल अर्थको टेम्परेचरलाई चाहिँ बढाउँछ। अब मैले भनिहालेँ कि ग्रिन हाउस ग्यासेसले चाहिँ स्पेसल्ली हिट रेडिएसनहरूलाई चाहिँ एब्जर्ब गर्ने काम गर्दछ, जसले गर्दाखेरि चाहिँ अर्थको टेम्परेचर चाहिँ बढ्ने गर्दछ। द फेनोमेनन अफ इन्क्रिजिङ द टेम्परेचर अफ द अर्थ इज इन आर्टिफिसियल ग्रिन हाउस। आर्टिफिसियल ग्रिन हाउस जस्तै अर्थको जुन नेचुरल ग्रिन हाउस रहेको छ
त्यहाँ चाहिँ जुन टेम्परेचर बढ्ने फेनोमेनन या प्रोसेसलाई नै हामी के भन्छौँ भन्दाखेरि ग्रिन हाउस इफेक्ट भन्ने गर्दछौँ। यो चाहिँ डिफ्रेन्ट ग्रिन हाउस ग्यासेसले गर्छ भनेर मैले अगाडि पनि भनिहालेँ, फेरि पनि भनिरहेको छु मैले। डिफ्रेन्ट ग्रिन हाउस ग्यासेसको कारणले गर्दा नै जुन ग्लोबल टेम्परेचर छ अर्थको चाहिँ जुन प्रत्येक वर्ष चाहिँ बढिरहेको छ, जसलाई हामी क्लाइमेट चेन्जसँग पनि रिलेट गरेर हेर्न सक्छौँ। अब आउनु सिधै हामी सोर्सेस अफ ग्रिन हाउस इफेक्टमा सुरुमा रहेको छ। अब सोर्सेसको कुरा गर्दाखेरि अब यो चाहिँ द ग्रिन हाउस ग्यासेस आर रिलिज फ्रम डिफ्रेन्ट ह्युमन एक्टिभिटिज एज वेल एज सम नेचुरल फोर्सेस भनेको छ। पहिलो कारण भनेको त हाम्रो नेचुरल फोर्सेसबाट हुने भइहाल्यो है। नेचुरल फोर्सेस भन्ने बित्तिकै अब जस्तो इभापोरेसनहरू हुन्छ, नेचुरल फोर्सेस रहेको छ, या अरू डिफ्रेन्ट नेचरमा हुने फेनोमेननको कारणले गर्दाखेरि चाहिँ ग्रिन हाउस ग्यासेसहरू रिलिज हुन्छ या बढ्छ एटमोस्फियरमा। अरू भनेको चाहिँ ह्युमन एक्टिभिटिज रहेको छ। अब ह्युमन एक्टिभिटिज पनि डिफ्रेन्ट रहेको छ। जस्तो हामीले सुरुमा चाहिँ कार्बन डाइअक्साइडको कुरा गरौँ। अब ग्रिन हाउस इफेक्ट गराउने मुख्य ग्यास भनेको पनि कार्बन डाइअक्साइड रहेको छ। फर्मुला भनेको चाहिँ CO2 रहेको छ। यो भनेको चाहिँ हाम्रो जेनरली प्रोड्युस हुने भनेको चाहिँ बाई बर्निङ द फोसिल फ्युल रहेको छ। फोसिल फ्युल भन्ने बित्तिकै कोल, ओयल, नेचुरल ग्यासेसहरूलाई चाहिँ हामी फोसिल फ्युल भन्छौँ। अनि डिफ्रेन्ट इन्डस्ट्रियल एक्टिभिटिज हुन्छ जसबाट चाहिँ स्मोकहरू आउने गर्दछ। अटोमोबाइल्सहरूबाट आउने स्मोकबाट पनि हुनसक्छ, एयरक्राफ्टहरूबाट आउने स्मोक्समा पनि कार्बन डाइअक्साइडको पर्सेन्टेज चाहिँ बढेको हुन्छ है, जसले गर्दाखेरि एटमोस्फियरमा चाहिँ कार्बन डाइअक्साइडको एमाउन्टलाई चाहिँ बढाउने गर्छ र ग्रिन हाउस इफेक्ट चाहिँ गराउने गर्दछ है। यसरी बुझ्न सक्नुहुन्छ। यो चाहिँ डिफ्रेन्ट कारणहरू रहेको छ भनेर बुझ्नु पर्यो। त्यसपछिको ग्यास रहेको छ मिथेन। फर्मुला रहेको छ CH4। अब CH4 भनेको चाहिँ दुईटा कारणले चाहिँ निक्लिने गर्दछ। एउटा भनेको डोमेस्टिक वेस्टेज रहेको छ भने अर्को भनेको चाहिँ सिवेजको कारणले। सिवेज भनेको चाहिँ डर्टी वाटर कमिङ फ्रम द इन्डस्ट्रिज या हाउसेस होइन, जुन फोहोर पानीहरू आउँछ त्यसलाई हामी सिवेज भन्छौँ। डिकम्पोजिसन भनेको ब्रेकडाउन भनेको केमिकल रियाक्सन भएर चाहिँ डोमेस्टिक वेस्टेज भन्ने बित्तिकै अर्ग्यानिक वेस्ट, पेपर वेस्ट, डिफ्रेन्ट खाले वेस्टेजहरू हुनसक्छ हाम्रो घरमा प्रोड्युस हुने वेस्टेजहरू। त्यसबाट चाहिँ मिथेन ग्यास चाहिँ जेनरली प्रोड्युस हुने गर्दछ, जसले गर्दाखेरि चाहिँ ग्रिन हाउसको एमाउन्टलाई बढाउँछ र ग्रिन हाउस इफेक्ट चाहिँ गराउने गर्दछ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। त्यसपछि अर्को एकदमै इम्पोर्टेन्ट ग्यास रहेको छ CFC भन्छ सर्टमा चाहिँ, क्लोरोफ्लोरोकार्बन भन्न सकिन्छ। यो भनेको चाहिँ हाम्रो जुन घरमा भएको रेफ्रिजरेटर, AC रहेको छ, एयर कन्डिसनर, एरोसल स्प्रे क्यान, यस्तो स्प्रेहरूबाट पनि आउने गर्दछ, यसबाट पनि प्रोड्युस हुने गर्दछ। CFC भन्छौँ। CFC पनि एउटा मुख्य कारण रहेको छ ग्रिन हाउस इफेक्ट गराउने चाहिँ। अब यसले ओजन लेयर डिप्लेसन पनि गराउँछ। अब ओजन लेयरको हामी आज चर्चा गर्ने छैनौँ, अर्को कुनै भिडियोमा चाहिँ हामी चर्चा गर्नेछौँ। अब हजुरले बुझ्नु पऱ्यो कि CFC चाहिँ कुन कुन कुराहरूबाट चाहिँ प्रोड्युस हुने गर्दछ। रेफ्रिजरेटर, एयर कन्डिसनर, एरोसल स्प्रे क्यान रहेको छ। अर्को रहेको छ वाटर भ्यापर। अब वाटर भ्यापर त हामीलाई जेनरली चाहिने गर्दछ, जस्तो हाम्रो स्किनलाई स्मुथ बनाउँछ, प्लान्टलाई सर्भाइभ गर्न पनि हेल्प गर्ने गर्दछ। अब यो कहाँबाट प्रोड्युस हुन्छ त? पहिला सुरु वाटर भ्यापर प्रोड्युस हुने भनेको चाहिँ फ्रम द अक्सिडेसन अफ अर्ग्यानिक कम्पाउन्ड। अर्ग्यानिक भनेको चाहिँ लिभिङ क्रिएचरबाट बनेको कम्पाउन्डहरूलाई हामी अर्ग्यानिक कम्पाउन्ड्स भन्छौँ। तिनीहरूको अक्सिडेसन या केमिकल रियाक्सनबाट हुनसक्छ, या भ्यापराइजेसन या इभापोरेसन अफ वाटर फ्रम वाटर सोर्सेस है, इभापोरेसनहरूबाट पनि हुन्छ। इभापोरेसन भनेको जस्ट नेचुरल प्रोसेस भइहाल्यो। अब जस्तो हाम्रो अर्थमा पनि डिफ्रेन्ट वाटर सोर्सेसहरू रहेको छ, जस्तो सी भयो, ओसियन भयो होइन, लार्ज वाटर बडिजदेखि लिएर स्मल वाटर बडिजहरू रहेको छ। त्यहाँ कन्टिन्युसली भ्यापराइजेसन या इभापोरेसन प्रोसेस हुन्छ, जसले गर्दाखेरि वाटर भ्यापरको एमाउन्ट चाहिँ एटमोस्फियरमा बढ्छ। अब थोरै मात्रामा बढ्यो या ठिक्क अप्टिमम लेभलमा बढ्यो भने चाहिँ त्यसले चाहिँ पोजिटिभ इफेक्ट नै गराउने गर्दछ, तर धेरै मात्रामा बढ्यो भने त्यसले चाहिँ ग्रिन हाउस इफेक्ट गराउँछ भनेर पनि हजुरले बुझ्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ अब ग्रिन हाउस इफेक्ट भएन भने चाहिँ के हुन्छ होइन। इम्पोर्टेन्स अफ ग्रिन हाउस इफेक्टमा चाहिँ यदि हाम्रो अर्थमा चाहिँ ग्रिन हाउस ग्यासेस हुँदै भएन, एटमोस्फियरमा ग्रिन हाउस ग्यासेसै भएन भने पनि त्यसले पनि नेगेटिभ असरहरू गराउने गर्दछ है। जस्तो इफ देयर वेयर नो ग्रिन हाउस ग्यासेस इन द एटमोस्फियर, अल द सोलर रेडिएसन इन्टरिङ द अर्थ सर्फेस वुड स्क्याप इन्टु द स्पेस। एज अ रिजल्ट हिट वुड नट बी स्टोर्ड इन द अर्थ भनेको छ। अब यसको मिनिङ भनेको के त भन्दाखेरि यदि ग्रिन हाउस ग्यासेस भएन भने पहिलो कुरो जति पनि रेडिएसनहरू, सोलर रेडिएसनहरू आएको छ, हिट रेडिएसनहरू सनबाट आएको छ, त्यो सबै स्क्याप हुन्थ्यो, यहाँ क्याप्चर भएर एब्जर्ब भएर हाम्रो एटमोस्फियरमा रहन्थेन होइन, यहाँ स्टोर्ड पनि हुन्थेन है। त्यो भएन भने चाहिँ के हुन्छ त? अब टेम्परेचरमा कसरी असर गर्छ भन्दा कन्सिक्वेन्टली द टेम्परेचर अफ द अर्थ वुड बी लेस बाई -18 डिग्री सेल्सियस देन टुडेज टेम्परेचर। अहिले जति हाम्रो नर्मल टेम्परेचर रहेको छ होइन, त्योभन्दा चाहिँ -18 डिग्री सेल्सियस कम हुने गर्थ्यो
होइन। यदि मानौँ टेम्परेचर मानौँ ग्रिन हाउस ग्यासेसै हुन्थेन भने टेम्परेचर झरेर चाहिँ -18 डिग्री सेल्सियसमा हुन्थ्यो। यो भयो भने आइस वुड कभर द अर्थ एन्ड देयर वुड नट बी एनी अर्गानिजम अन द अर्थ। कुनै पनि अर्गानिजम सर्भाइभै गर्न सक्थेन, एकदमै चिसो इन्भाइरोमेन्ट हुन्थ्यो होइन, सबैतिर आइस नै आइस हुन्थ्यो भनेपछि। सो ग्रिन हाउस इफेक्ट इज भेरी इम्पोर्टेन्ट फर द एक्जिस्टेन्स अफ लाइफ्स अन द अर्थ भनेको छ। ग्रिन हाउसले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ अर्थमा चाहिँ कुनै पनि लिभिङ क्रिएचरको एक्जिस्टेन्सको लागि चाहिँ है। यसरी बुझ्न सक्नुहुन्छ। अब भनेपछि पहिला मानव ग्रिन हाउस इफेक्ट हुँदाखेरि चाहिँ हजुरले देख्न सक्नुहुन्छ ग्रिन हाउस ग्यासेसहरू हुँदाखेरि चाहिँ हजुरको चाहिँ यहाँनिरै जस्तो उज्यालो छ, सनलाइटहरू देखिया छ, हरियाली देखिराख्नु भएको छ भने, यदि हुन्थेन भने चाहिँ यसरी चाहिँ कोल्ड इन्भाइरोमेन्टमा आइसमा कन्भर्ट हुन्थ्यो, सबैतिर आइस नै आइस हुन्थ्यो भनेर पनि हजुरले बुझ्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ एडभर्स इफेक्ट। अब यसमा हामी एनिमलसँग रिलेट गरौँ, तिनवटा पोइन्टमा फोकस गर्छौँ। इफेक्ट्स अन एनिमल, इफेक्ट्स अन प्लान्ट, इफेक्ट्स अन क्लाइमेट रहेको छ। एनिमलको कुरा गर्दाखेरि डिफ्रेन्ट खाले डिजिजहरू स्प्रेड गर्ने चान्सेस हुन्छ, जस्तो मलेरिया हुनसक्छ, फिलारिएसिस भनेको छ, कोलेरा भनेको छ, डायरिया, यस्ता खाले डिजिजहरू स्प्रेड हुने सम्भावनाहरू बढेर जान्छ। अर्को रहेको छ हेल्प्स टु इन्क्रिज द नम्बर अफ प्याथोजेनिक इन्सेक्ट्स भनेको छ। प्याथोजेनिक भनेको चाहिँ डिजिज गराउने इन्सेक्ट्स, डिजिज सार्ने, कम्युनिकेबल डिजिजहरूलाई ट्रान्समिट गर्ने इन्सेक्ट्सलाई नै हामी प्याथोजेनिक इन्सेक्ट्स भन्छौँ। यस्तो इन्सेक्ट्सहरूको नम्बर चाहिँ बढ्ने गर्दछ। तातो इन्भाइरोमेन्ट हुने बित्तिकै अब मानौँ ग्रिन हाउस ग्यासेस बढ्ने बित्तिकै के हुन्छ भन्दा टेम्परेचर बढ्यो, टेम्परेचर बढ्ने बित्तिकै के हुन्छ भन्दा तराई रिजनमा पाइने इन्सेक्ट्सहरू अब जुन माउन्टेन पार्टमा पाउन थाल्छ, चिसो ठाउँमा पनि पाउन थाल्छ, त्यहाँ गएर उनीहरूले चाहिँ के हुन्छ भन्दाखेरि अब कम्युनिकेबल डिजिजहरू सार्ने, ट्रान्समिट गर्ने चान्सेस चाहिँ हाई हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब प्लान्टको कुरा गर्दाखेरि चाहिँ यसले वाटर साइकलमा इफेक्ट गर्छ, सोइलको मोइस्चरलाई चाहिँ अब त्यहाँ पनि डिस्टर्ब गर्ने भयो, एफेक्ट गर्ने भयो, सोइल कन्जर्भ हुन पाउँदैन होइन। अब सोइल कन्जर्भ भएन भने हामीले कल्टिभेसन गर्न पाउँदैनौँ, कल्टिभेसन भएन भने हामीले जुन हाम्रो हार्भेस्टिङ जुन क्रप्सहरू होइन, जति पनि हामीले क्रप्सहरू एग्रिकल्चर फिल्डमा लगाइरहेको हुन्छौँ त्यो हार्भेस्टिङ पिरियडहरू चेन्ज हुन्छ होइन, धेरै कुराहरूमा चाहिँ असर गर्छ भनेर बुझ्न सक्नुहुन्छ। अब ड्यु टु द इफेक्ट अफ ग्लोबल वार्मिङ, ग्लोबल वार्मिङ भनेको चाहिँ ग्रिन हाउस इफेक्ट बढेर चाहिँ अर्थको ओभरअल टेम्परेचर बढ्नुलाई हामी ग्लोबल वार्मिङसँग रिलेट गर्न सक्छौँ। अब जुन ट्रोपिकल प्लान्ट्स आर सिन इन द टेम्परेट रिजन भनेको छ, जुन अब ट्रोपिकल प्लान्टमा जुन ठाउँमा पाइन्थ्यो, ट्रोपिकल एरिया ट्रोपिकल रिजनमा पाइन्थ्यो, तिनीहरू प्लान्ट्सहरू चाहिँ अब टेम्परेट रिजनमा पाइरहेको छ कि। अब यो चाहिँ अर्को असर भनेको चाहिँ ब्रिडिङमा या ग्रोथ एन्ड डेभलपमेन्ट अफ द डिजिज कजिङ इन्सेक्ट्समा चाहिँ यसले चाहिँ हेल्प गर्छ। यिनीहरूको नम्बरलाई बढाउनको लागि हेल्प गर्ने भयो, उनीहरूको ब्रिडिङलाई इन्क्रिज गर्छ। ब्रिडिङ भनेको चाहिँ अब रिप्रोडक्सन भएर चाहिँ नम्बर अफ इन्सेक्ट्स बढ्नुलाई हामी ब्रिडिङसँग रिलेट गर्न सक्छौँ। इन्सेक्ट्सको नम्बर ग्रोथ हुन्छ। अगाडि पनि मैले भनेको थिएँ प्याथोजेनिक इन्सेक्ट्सहरू एनिमलमा पनि मैले चर्चा गरेको थिएँ। त्यसपछि रहेको छ क्लाइमेटमा के चेन्ज हुन्छ त होइन, के इफेक्ट पर्छ, के असर पर्छ होइन। इट इन्क्रिज द टेम्परेचर अफ द अर्थ। पहिलो कुरो कार्बन डाइअक्साइड या ग्रिन हाउस ग्यासेस बढ्ने बित्तिकै अर्थको टेम्परेचर बढ्ने भइहाल्यो। त्यसपछि अब अर्थको टेम्परेचर बढ्ने बित्तिकै के हुन्छ, पोलर रिजनमा भएको आइस चाहिँ मेल्टिङ हुन थाल्छ। मेल्टिङ हुने बित्तिकै के हुन्छ, अब त्यो मेल्ट भएर आइस जाने भनेको सीमा हो, समुद्रमा जान्छ, समुद्रको फेरि लेभल बढ्ने भयो होइन। अनि जस्तो केही कन्ट्रीहरू रहेको छ, जस्तो मानौँ मालदिप्स भयो हजुरको, इन्डोनेसियाको केही रिजनहरू भयो, या अरू जुन कन्ट्री चाहिँ सी लेभलभन्दा एकदमै नजिकै छ, एकदम कम हाइटमा छन् भने उनीहरू सबमर्ज हुने चान्सेस हुन्छ। सबमर्ज भनेको डुब्न सक्छ, त्यहाँको लाइफ ड्यामेज हुनसक्छ, प्रोपर्टी ड्यामेज हुनसक्छ भनेर पनि हामीले बुझ्न सकिन्छ। अर्को रहेको छ अब रेनफलको प्याटर्न र वेदर कन्डिसनलाई पनि चेन्ज हुनसक्छ। अब रेनफल किन इम्पोर्टेन्ट छ, वाटर साइकल किन इम्पोर्टेन्ट छ भन्दा इट इज इम्पोर्टेन्ट फर एग्रिकल्चर। विश्वको धेरै जसो जुन फार्मरहरू रहेका छन्, जुन एग्रिकल्चर गर्ने ग्रुप रहेको छ, उनीहरू रेन वाटरमा डिपेन्ड हुन्छन्। अब रेन वाटरले गर्दा फरेस्टहरूको पनि ग्रो हुन्छ, फरेस्टमा हुने प्लान्ट्सहरूको पनि ग्रो हुन्छ होइन। अब रेनफल या वाटर साइकलमा या वेदर कन्डिसनमा असर गर्ने बित्तिकै ओभरअल अर्थको इकोसिस्टमलाई त्यसले असर गर्ने गर्दछ। त्यही भएर यसको चाहिँ ब्याड इफेक्ट नै रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। अब वेज अफ कन्ट्रोलिङ ग्रिन हाउस इफेक्ट रहेको छ। ग्रिन हाउस इफेक्टलाई त हामीले जसरी पनि घटाउनै पर्यो। ग्रिन हाउस इफेक्टलाई घटाउन कसरी सकिन्छ त भन्दा सुरुमा रहेको छ डिक्रिजिङ डिफोरेस्टेसन एन्ड इन्क्रिजिङ एफोरेस्टेसन रहेको छ। अब रुखहरू काट्नु भएन। अनि अर्को कुरा चाहिँ एफोरेस्टेसन प्रोग्रामहरूलाई चाहिँ बढाउनु पर्ने हुन्छ होइन, प्लान्टिङहरू गर्नु पर्यो। ब्यारन ल्यान्डहरूमा चाहिँ, ओपन ल्यान्डहरूमा चाहिँ हामीले जति सक्दो धेरैभन्दा धेरै अक्सिजन दिने प्लान्ट्सहरू चाहिँ
रोक्नु पर्यो भन्न सकिन्छ। अर्को रहेको छ हामीले फोसिल फ्युलको युजलाई चाहिँ रिड्युस गर्नु पर्यो, पेट्रोल, डिजल, केरोसिन, कोलहरूको। अब यसको लागि चाहिँ हामीले इलेक्ट्रोनिक भेहिकलहरूमा चाहिँ हामीले बढी चाहिँ फोकस गर्नु पर्यो होइन। अब सरकारले पनि कम ट्याक्स दिएर हुन्छ कि इलेक्ट्रोनिक गाडीहरूलाई चाहिँ प्रायोरिटीमा राख्नु पर्यो होइन। सिटिजनहरूलाई पनि इलेक्ट्रोनिक गाडी युज गर्नको लागि चाहिँ के गर्नु पर्यो भने मोटिभेट गर्नु पर्यो भन्ने कुराहरू रहेको छ। अर्को रहेको छ ब्यानिङ द प्रोडक्सन अफ युज अफ सिएफसी रहेको छ। सिएफसी भन्ने बित्तिकै मैले अगाडि पनि भनेको थिएँ, एसीबाट, एरोसेल स्प्रेजहरूबाट अनि हजुरको रेफ्रिजरेटरबाट प्रोड्युस हुने गर्दछ। यिनीहरूको प्रोडक्सन या युजमा चाहिँ टोटली ब्यान लगाउनु पर्ने हुन्छ सरकारले। अनि हामीले चाहिँ जति सक्दो अल्टरनेटिभ सोर्स अफ एनर्जीलाई चाहिँ युज गर्नु पर्यो, जुन पोल्युसन फ्री सोर्स अफ एनर्जी रहेको छ, जुन कार्बन डाइअक्साइड या त्यस्तो ग्रिन हाउस ग्यासेसहरू कम प्रोड्युस गर्ने एनर्जीलाई चाहिँ फोकस गर्नु पर्यो, जुन रहेको छ सोलर एनर्जी, विन्ड एनर्जी, बायो ग्यासेसहरूमा चाहिँ हामीले फोकस गर्नु पर्यो। इको एनर्जीमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ हामी अन्तिममा मैले भनेको थिएँ नेचुरल ग्रिन हाउस र आर्टिफिसियल ग्रिन हाउसको बारेमा चर्चा गर्नेछौँ। नेचुरल ग्रिन हाउस भनेको यो अर्थमा रहेको ग्रिन हाउसलाई हामी नेचुरल ग्रिन हाउस भन्छौँ। आर्टिफिसियल भन्ने बित्तिकै हामीले ग्लास या प्लास्टिक युज गरेर एउटा आर्टिफिसियल हाउस यहाँ तल देख्न सक्नुहुन्छ, यस्तो हाउसहरू बनाएर जुन विन्टरमा ग्रो हुने समरमा ग्रो हुने विन्टरमा त्यस्तो अफ सिजन टाइप अफ भेजिटेबल, फ्रुट्सहरू या प्लान्ट्सहरू ग्रो गराइरहेको छौँ भने त्यसलाई हामी आर्टिफिसियल ग्रिन हाउससँग लिङ्क गर्न सक्छौँ। अब नेचुरल ग्रिन हाउसको डेफिनेसन रहेको छ सम अफ द ग्यासेस एक्जाम्पल कार्बन डाइअक्साइड, मिथेन इन द लोअर एटमोस्फियर कभर द अर्थ इन द फर्म अफ डेन्स क्यानोपी लाइक एन आर्टिफिसियल ग्रिन हाउस विच इज कल्ड द नेचुरल। अब भन्दा नेचुरल ग्रिन हाउस भन्ने बित्तिकै अर्थमा रहेको ग्रिन हाउस होइन, त्यसलाई भनिन्छ नेचुरल ग्रिन हाउस। अब आर्टिफिसियल भनेको चाहिँ यो ग्लास या प्लास्टिक युज गरेर एउटा गार्डन बनाइन्छ, त्यो भित्र चाहिँ अफ सिजन टाइप अफ भेजिटेबल्सहरू, प्लान्ट्सहरू ग्रो गराइन्छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। यो चाहिँ टेम्परेचरहरू मेन्टेन गरेर। अर्को पोइन्ट रहेको छ द पोसिबिलिटी अफ अल लिभिङ अर्गानिजम अन द अर्थ इज द रिजल्ट अफ नेचुरल ग्रिन हाउस रहेको छ। जस्तो हामी ह्युमन बिङ भयो, प्लान्ट्स भयो, एनिमल्सहरू भयो, सबैको यो सर्भाइभल एक्जिस्टेन्ट पोसिबल कसरी भएको छ भन्दा त्यो नेचुरल ग्रिन हाउसको कारणले नै है। यदि नेचुरल ग्रिन हाउस हुन्थेन या ग्रिन हाउस इफेक्ट नै हुन्थेन भनौँ, नर्मली ग्रिन हाउस नै हुन्थेन भने, ग्यासेसै हुन्थेन भने हामी सर्भाइभ गर्न सक्थेनौँ। अनि ग्रोथ अफ डिफ्रेन्ट प्लान्ट्स लाइक भेजिटेबल्सहरू, फ्लावरहरू इन अफ सिजन एन्ड ग्रोथ अफ समर प्लान्ट्स इन विन्टर सिजन आर द रिजल्ट अफ आर्टिफिसियल ग्रिन हाउस। मैले अगाडि पनि भनिहालेँ, डिफ्रेन्ट काइन्ड्स अफ भेजिटेबल्सहरू, फ्लावरहरू अफ सिजनमा ग्रो गर्नको लागि होइन। अब जुन विन्टरमा समरमा ग्रो हुने चाहिँ विन्टरमा ग्रो गराउनको लागि पनि हामीले आर्टिफिसियल ग्रिन हाउसको चाहिँ युज गर्ने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। अब यो मैले पिक्चर देखाएर पनि हजुरलाई बुझाएँ, नेचुरल र ह्युमन इन्हान्स्ड ग्रिन हाउस इफेक्ट रहेको छ। यसमा हामी अर्को भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। भिडियोलाई अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्नु नै हुनेछ। केही क्वेरिजहरू रहेको छ भने कमेन्ट सेक्सनमा चाहिँ लेख्न सक्नुहुनेछ। थ्याङ्क यू एन्ड स्टे सेफ।